हाम्रो चाहिँ फाइनली अब धेरै दिन पछाडि चाहिँ भेट भइसकेको छ। फेरि चाहिँ सरप्राइज दिएर टक्क आइपुग्नु भएछ मेरो रुममा। अनि अब एट द सेम टाइम खुसीको पनि दुःखको पनि कुरा आइरहेको छ। अब खुसीको र दुःखको कुरा चाहिँ हामी बादमा देखाउँछौँ, त्यो अब स्पटमै पुगेर होइन। अहिले चाहिँ हामी दुईजनाको भेट भइसकेको छ र हाम्रो भिडियो चाहिँ यहीँबाट सुरु भइसकेको छ। किशोर चामलिङ राई मेरो दाई, अनि फेरि यता सञ्जय चामलिङ राई उहाँको भाइ, दुईजनाको चाहिँ फेरि ल भिडियो चाहिँ हाम्रो सुरु भइसकेको छ अल्फाला स्ट्रिट अबुधाबीबाट। अबको यात्रा चाहिँ हाम्रो चाहिँ सरप्राइज हो। यहीँ पुगेर हामी चाहिँ सुट हान्छ। त्यस पछाडि हामी अहिले तपाईँहरूले पनि देख्नु प्रतीक्षामा छौँ। अहिले एकछिन भिडियोमा देख्नुहुन्छ र हाम्रो प्रतीक्षामा कोही हुनुहुन्छ होइन। हामी चाहिँ बिचमा बसिरहेको बिचमा छौँ, कसैले पर्खिरहेको छौँ भने हामी सबैलाई चाहिँ अरू कसैले पर्खिरहेको छ। वेटिङ चाहिँ यता छ फेरि हाम्रो वेटिङ चाहिँ। अनि आज चाहिँ हामी एउटा ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ। अनि अनि यसमा साथ दिँदै हुनुहुन्छ हाम्रो क्यामेराम्यान सञ्जय सर र अनि यहाँ हाम्रो वेटिङ चाहिँ प्रिन्ट भइसकेको छ। आधा घन्टा बेसी वेटिङ गरिसक्यो। तर यिनीहरूलाई चाहिँ तर यति मेकअप गर्नलाई आधी घन्टा लाग्यो तिमीहरूलाई। होइन दाइ म साथीलाई फोन गर्दै थिएँ। हामीले आधी घन्टादेखि पर्खेको मान्छे लिपस्टिक मात्र आइपुग्छ भन्दै लाग्यो मान्छे। अलिकति बस अर्को गएको फेरि अब आज उता कुर्नेहरू चाहिँ हेलो मेरो बहिनीलाई चाहिँ स्वागत छ मेरो भ्लगमा, सञ्जय दाईको भ्लगमा। हेलो अब के तिम्रो हल्का इन्ट्रोडक्सन देऊ न दाईको भ्लगमा। म चाहिँ दाइको एकदमै प्यारो बहिनी। त्यति साह्रो प्यारो त होइन। लगाउँदैछ अब कुनै जग्गा मेरो नि भ्लग हुन्छ। मैले भर्खरै टिकटक खोलेको। बाइ द वे गाइस, या मैले त्यही भन्न लागेको थिएँ रिसेन्टली होइन। उहाँले चाहिँ मैले चाहिँ एकदम खतरा होइन टिकटकै खोल्नु भएको छ र खतरा भाइरल को प्रोसेसमा सिडी चढ्दैछ होइन। प्लिज टिकटक फलो लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। उहाँले चाहिँ गुराउनु भएको छ। दाईको भ्लगमा स्वागत छ मिनालाई। मेरो नाम चाहिँ सन्तुली तामाङ हो। सन्कित हाम्रो वेटिङ चाहिँ अब खत्तम भइसकेको छ। हामीले पर्खेको चाहिँ खास यो बच्चाहरूलाई हो। यिनीहरू चाहिँ आइसकेको छ। यिनीहरूसँग हामी भेट भएर अब हामी सबैलाई वेट गर्ने मान्छेलाई भेट्न चाहिँ हामी जाँदैछौँ। तर हामीलाई पर्खिने मान्छे चाहिँ रिसाइसक्यो होला होइन, किनभने हामीले आधी घन्टा भनेको कति भइसक्यो सोल्टी? 1 घन्टा रिसाइसक्यो। ए पाइनापल बिल्डिङ हो मिना। हामी चाहिँ पाइनापल बिल्डिङ आइपुगिसक्यौँ। अब तिम्रो पाइनापल बिल्डिङ अरू वेटिङ चाहिँ अब खत्तम भइसकेको छ। हामीलाई पर्खिने मान्छेहरू चाहिँ यहाँ पर्खेर बसिरहेको छ। ए सरप्राइज वालाहरू आयो त। हेलो भेट भएर हामी चाहिँ अब बस चढ्नको लागि बसमा रिचार्ज गर्दैछ बच्चाहरूले। झगडा गरी लाउँदैछ यिनीहरूले पैसा बाँच्दै भयो लुल्लुको। अब लाउँदैछ शान्ति कुमारीले। कति छ तिम्रो? -2 रहेछ। लगाउ गाइस हेर्नु बस कार्डमा चाहिँ पैसा हालिहाली जानु परेको छ। पैसा हाल्दैछ पैसा लिनै मान्दैन त। अर्को पैसा हाल ल हाल होला नि त। नयाँ हाल भनेको होला। ओ पैसा खायो ला फ्याल्दियो पैसा। तेरो पैसा माइनस गर्छ मैले लिदिन भन्ने होला है। अर्को हाल न, अर्को चेन्ज गर न एकचोटि। अब शान्तिको वालेट पनि हेऱ्यो हामीले आज भिडियोमा। तैँले के सोचेकोस् तैँले मलाई भन् के सोचेकोस् भन्। ए लुलुको पनि लाग्यो 10 मेरो 14 मा लाउनु परेन रिस्किटको कहाँ लाउनु पर्छ त नि। फाइनली भयो शान्तिको पैसा चाहिँ लगाइसकेको छ। अब हामी बस कुरिरहेको छौँ। अनि हामी कहाँ जान्छौँ? हामी जान्छौँ क्याम्पस बाहिर गर्का हाम्रो कहाँ ताजमहल र डुप्लिकेट ताजमहल साथ दिराम भयो त दाइ। हामी डुप्लिकेट ताजमहल घुम्न जाँदैछौँ। पुग्छ साथी हाल्छु है फेरि। नहाला किन हुनु धेरै पैसा फेरि पुगेन अनि केही हुँदैन।
पैसा निक्लिन मेरो पैसा किन हेर्नु बस्नु म चाहिँ यस्तो टोपी लाएर फेरि यसरी लगाउनु न दाइ ल हाम्रो दाइलाई त सेम लासो लासो गाइस लासो लासो गाइस लासो नमस्ते यता हाम्रो मिनाले चाहिँ भ्लग सुट गरिराखेको छ अनि के भएको अनि हामी चाहिँ अब अघि मान्छे कुरै अहिले बस कुरै भइरहेको छ होइन आज कुरेको कुरे भ्यू चाहिँ कस्तो देख्छ राम्रो देख्छ राति पनि के देख्दैन यो चाहिँ अहिले म होइन भन्न सक्दिनँ बयान गर्न सक्दिनँ होइन भनिहाल्यो यसमा केही कमी कमजोरीहरू आउन सक्छ राइट टाइममा हामीले फेरि राइट भ्यू देख्छ एकदम दामी वन्डरफुल भ्यू हामी खासमा आज भेट्नु आएको चाहिँ हाम्रो मेन मान्छे चाहिँ यता हुनुहुन्छ मिना कुमारी तामाङ मेन मान्छे अनि अब भविष्यमा कहिले होला फेरि भेट हाम्रो दुईजनाको चाहिँ आज अन्तिम लास्टै भेट होला किनभने अब भोलिसोलि त हुँदैन हामी चाहिँ भोलि भेट भइहाल्छ डेट भएर कहाँ रानी मल हिँडेको तिमी के अरे के अरे उता के ताजमहल दिदी र हाम्रो चाहिँ फर्स्ट टाइम भेट भएको आज दिदीले भाइलाई पर्खेर बस्नुभएको भाइलाई परेर बल्ल भाइ आएको अब बस पर्खेको आज वेटिङ गर्ने दिन रहेछ नि त्यो पछि 94 नै आउँछ तर त्यो चाहिँ कहिले आउँछ हैन तर दुईजनाले 4वटा आँखा 8वटा आँखाले पनि अघि 94 देखेको हैन मैले देखिसके उतारी आइसक्यो अब यो साइडमा पनि आउँछ हाम्रो बस चाहिँ आउँदैछ अब म त यहाँबाट आहा धमिलो देख्छु यहाँबाट घुमेर आउँदैछ हाम्रो बस अनि 50 पर फेरि अब उताबाट घुमेर आउँछ ल मिनाको अब आज चाहिँ हामीसँग छ मिना अब भोलिदेखि चाहिँ याद मात्रै हुन्छ मिनाको फेरि अनि शान्तिको साथी पनि छुट्टिन्छ लुल्लुको को अरे मालिस गरिदिने मान्छे उसलाई चाहिँ साथी जाने पिर छैन मालिस गरिदिने मान्छे गयो भने टेन्सन भइरहेको ल गाइस ल मिलाइवरी हाम्रो चाहिँ सुरु भइसकेको छ सब्स्क्राइब बस कुर्दा अब चाहिँ बस आइसकेको छ हाम्रो एक्साइटेड भएको मान्छेहरू थाकिसक्यो नै हाँस्नै छोडिसक्यो बस कुर्दा तर आज घिउ भात टन्न खाएर आएर फ्रेस देखिरहेको छ भोकै भात त रुन्थ्यो नि यिनीहरू सोल्टीको फेभरेट प्लेसमा पो धान जानु लाग्यो आज हाम्रो मेन गाइड चाहिँ उहाँ हुनुहुन्छ आजको मलाई हैन त्यो प्लेस चाहिँ एकदमै हैन दुईचोटि चाहिँ जानै मन लागेको थियो तपाईँ र मेरो खासमा प्लान जाने भएको तर गइएन अनि बिना कारण भयो अनि त्यहीमाथि बहिनीहरूले हामीलाई साथ दिनुभयो होइन 1 वर्ष अगाडि के हाम्रो जाने प्लान भएको थियो शान्ति चाहिँ तर भिडियोमा चाहिँ राम्रै देख्दो रहेछ मतलब अझै डबल काम थियो क्या साइन भिडियोमा पनि नराम्रो देखिने भने चाहिँ लुल्लु मात्रै होला क्या फाइनल्ली 94 चाहिँ आइसकेको छ र अब हामी बस चढ्दैछौँ फाइनल्ली वेटिङ चाहिँ अब हाम्रो सकिएको छ र हामी अब डेस्टिनेसनतिर लाग्दैछौँ अब अनि अब दुःख मान्ने खुसी भने चाहिँ छोडियो एकदम अब एउटा कुराले भन्नुपर्ने खुसी पनि दुःख पनि किन खुसी भन्दाखेरि अब उसको चाहिँ अर्को स्टेप अझै बेटर स्टेपहरू चाहिँ चाल्नु लागेको छ यहाँभन्दा राम्रो अब अपर्च्युनिटीहरू पायो होला त्यही भएर अब यो हामीसँगै काम गरेको कम्पनी र देशै छोडेर जानु लागेको छ बहिनी अनि दुःख चाहिँ के भन्दाखेरि अब फ्यामिली जस्तो भएर बसेको अनि सँगै टाइमहरू सधैँ स्पेन्ड गरिरहेको सुख दुःखमा सँगै स्पेन्ड गरिरहेको अनि अब मिस हुन्छ आफूले सबै जान्छ मैले अनि हाम्रो फ्यामिलीको एकदम मेनली वान एन्ड ओन्ली ब्लगर एकदमै ज्ञानी सहनशील मलाई लाग्ने क्या मेरो बहिनीहरू मध्येको बहिनी मेरो बिना बहिनी चाहिँ एकदम हुन्छ नि बुझ्ने क्या व्यापारिक खालको अनि ऊ चाहिँ अब जाँदाखेरि एकदम दुःख पनि लागेको छ अब दुःख मानेर आउँदै भएन आउँदै गरेको भविष्य चाहिँ
भविष्यको कामना चाहिँ गर्दै आज हामी अब सायद हाम्रो घुमाइ चाहिँ आजको अन्तिम होला रुटमा। त्यसको मेमोरीको लागि चाहिँ हामीले भिडियो हेर्दै गर्नु होला। अझै अरू अब ठाउँहरू पनि देखाउने छ हामी। मेरो तर्फबाट चाहिँ फेयरवेल मिना कुमारी जान्छ किनभने अब भोलि फर्किँदैछ त्यतिखेर सोल्टी भोलि दुवै फर्किनुहुन्छ र उहाँको चाहिँ भेट लास्ट होला। फाइनल्ली अब हामी चाहिँ ग्रान्ड मक्सतिर छिरिसकेका छौँ। हेलो हेलो बच्चाहरू। यता दुईजना चाहिँ हाम्रो मिना अनि किशोर सोल्टी आउँदै हुनुहुन्छ। सबै आफ्नै भ्लगमा आफ्नै भिडियोमा बिजी। अनि हामी चाहिँ फाइनली आइसकेको छ ग्रान्ड मक्समा। दिदी आफ्नै स्टोरमा घुम्दै है अनि यता हाम्रो सोल्टीको अब आफ्नै स्टोरमा आइपुगेछ। अब मिनाको पनि दुईजनाको एक्स स्टोरमा चाहिँ कस्तो फिल हुँदो रहेछ एक्स स्टोर भिजिट गर्दा चाहिँ? फर्स्ट एन्ड लास्ट फर्स्ट पनि तिमीले हो? पछि अनि फेरि मेरो पुरानो एक्स स्टोरमा गयो अनि त्यसपछि फेरि अनि मिनाको यो चाहिँ अब दोकान लास्ट दोकान अनि लास्ट टाइमको भिजिट र लास्ट भिजिट। सोल्टीको पनि पुरानो स्टोर। मन पऱ्यो तिमीलाई यो स्टोर? मन पऱ्यो? आउने यहाँ काम गर्नु? जेल रहेछ नि त्यहाँ हेर त दिदी, भन न जेललाई कस्तो आनन्द भइरहेको त हेर त। तिम्रो दिदी पसिना पसिनाहरू कुदिरह। बेहोस भइरहेको सबैजना। सोल्टी अनि कस्तो लाग्यो? सोल्टीको आफ्नै स्टेसन हेर्दै हुनुहुन्छ। आज भिजिटर भएर आउनुभयो सोल्टी। सोल्टीले अब काम गर्नु छोडिसक्नु भयो। अहिले भिजिटमा आउने छ कफी सफी खाने आफ्नै स्टोरमा। अनि कुन मोड कुन पलको याद आयो? याद छ त्यस्तो कुनै मोमेन्ट एउटा? एक्चुअली यो इनिसिएटिभमा चाहिँ हाम्रो एउटा प्रेस अर्डर दिएको थियो। अर्डरै पछि स्मुदी र आइसटी हाल्थ्यो। एउटा अर्डरमा 8-9वटा आइसटी हालिदिएपछि अब त्यो सँगसँगै अर्को एउटा 5-6 थरीको स्मुदी हालिदिएपछि म अल्ट्रा हेर्नु एउटा टिभिएस बनाऊँ कि आइसटी बनाऊँ कि स्मुदी बनाऊँ कि आएको सरफ चाय बनाऊँ कि फ्राङ्क बनाऊँ कि त्यस्तो भएको त्यस्तो त्यो याद छ। फर्स्टमा आएको दिन चाहिँ के हाम्रो इन्सेन्टिभ स्टार्ट भएको थिएन? तिम्रो फर्स्ट एन्ड लास्ट दामी फर्स्ट एन्ड लास्ट जहाँबाट स्टार्ट गरेको त्यहीँ हिँड्नु भयो राम्रो। तर तिमीहरूको यो जेल चाहिँ आज फर्स्ट आएको होइन? फर्स्ट ड्युटी के गर्ने अलामल्ला परिरहेको कस्तो हेर्दैछ म। सोल्टीको पुरानो स्टोर चाहिँ भिजिट हानेर हामी अब सक्सेसफुली निस्किसकेको छ। स्टोर भिजिट चाहिँ सक्यो। अब हामी आउटसाइड भिजिट हान्नेछौँ एकैछिन। हामी डेस्टिनेसनमा चाहिँ आइपुगेछौँ तर मेन भ्यू चाहिँ तपाईँहरू देखाउनु बाँकी नै छ। अब बाहिर हामी त्यसलाई सुट हान्नेछौँ। त्यस पछाडि कस्तो लाग्छ तपाईँहरूले पनि होइन? मेरो सस्तावाला एक्टिङ हेर्नुहोस्। पुरानो स्टोर हेरेर मलाई आँखाबाट आँसु आइरहेछ। मन भाव विवाद भइरहेको छ। र अब हामी जहाँ चाहिँ जान्छौँ भनेको थियो मेन त्यो ठाउँ चाहिँ अझै आइपुगेको छैन। बाहिरको सानो सानो खाने नजरहरू चाहिँ यस्तो देखिरहेको छ। अब अझै अरू मेनमा चाहिँ हामी पुगेको छ। तर यो रुखहरू भएर है राम्रो देखिने क्या बाहिर चाहिँ जस अर्कै ठाउँमा छु कि जस्तो लाग्यो। भ्यू चाहिँ राम्रो छ बाहिरबाट। भ्यूहरू यस्तो छ, यतापट्टि यस्तो छ। तर बहिनीहरू चाहिँ बाहिर निस्क्यो भनेर कहाँ हो र गायब भइरहेछ। लबी साइडमा गयो कता गयो? हामी चाहिँ बाहिर निस्क्यो भनेर खोजेको बच्चाहरूलाई हराएर एकछिन फोन गरेर खोज्दैछौँ। बाहिरको भ्यू चाहिँ यस्तो छ राम्रो छ। ल सोल्टीको पुरानो एक्स स्टोरमा आएर चाहिँ कस्तो अब खुसी लाग्छ कि दुःख लाग्छ मेरो चाहिँ? किनभने म एक्स स्टोरमा अहिलेसम्म 2टा स्टोर भयो मेरो। फर्स्ट स्टोरमा आएँ अनि त्यो स्टोरबाट जब प्रमोट भएर अर्को यो दोकानमा आएँ। त्यस पछाडि चाहिँ त्यो दोकान भिजिट गर्न एकचोटि पनि गएको छैन क्या। जानु चाहिँ मन लाग्छ। अब त्यहाँ खुल्छ अरे नि त महाकाफे, यो रिनोभेट भइरहेको छ अहिले। जान्छु होला। तर कस्तो फिल हुँदो रहेछ तपाईँ चाहिँ? मैले अब अनेस्टली भन्नुपर्दाखेरि फेरि गइसक्यो घुम्नु लागि। त्यहाँ बाहिर स्टेटले पनि पुगेको छ तर त्यस्तो खास
खासै केही फिलिङ भएन मलाई चाहिँ सुरुको स्टोरमा पनि त्यस्तो खासै केही भएन अनेस्टली म चाहिँ कस्तो हुन्थ्यो भने फर्स्टमा त्यहाँ मेरो फर्स्ट स्टोर जब म ट्रान्सफर भएर आएँ अर्को दोकानमा 6 महिनासम्म पनि मेरो स्टोर अर्कै हो यो स्टोरको यो भएन त्यो भएन मेरो स्टोरमा यस्तो हुन्थ्यो त्यस्तो खालको आउने कुरा गर्ने त्यहाँ स्टोरमा अनि अहिले नयाँ अरू ट्रान्सफर भएर आएकोहरूको यस्तो कुरा सुन्छु त्यस्तै भनिरहन्छ क्या हाम्रो स्टोरमा त यस्तो हुँदैन यस्तो राम्रो राम्रो कुराहरू चाहिँ याद आउँछ जस्तो आफ्नो पहिलाको होइन उता मिस हुन्छ हुँदैन यहाँको केही राम्रो पक्षहरू यो स्टोरको राम्रो पक्ष त्यही त डेफिनेटली पिपुल्स होइन कोलिग्स भनौँ न त्यही हो आज अब सोल्टीको पुरानो स्टोरको भिजिट गऱ्यो भित्र बाहिरपट्टि आएर यस्तो दामी तर यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या सोल्टीहरूले चाहिँ यस्तो राम्रो ठाउँमा अब डेली काम गरेर बिताएको है म चाहिँ कहिलेकाहीँ घुम्न आउने क्या कहिलेकाहीँ घुम्न आउँदा हेर्नु त सोल्टी यस्तो दामी देख्छ है सोल्टीको स्टोर राम्रो छ अनि स्टोरमा को काम गर्दै हुनुहुन्छ यो चाहिँ के अरे बाबा लक्की मान्छे अरे यस्तो राम्रो ठाउँमा काम गर्ने यो एउटा भइहाल्यो अनि अहिले फेरि मेरो करेन्ट स्टोर आउनु भयो भने चाहिँ सोल्टी छन् होइन ओहो कस्तो अब होइन युएसको त्यो न्युयोर्कमै आएको छु त्यस्तो फिल हुन्छ क्या त्यहाँ त्यस्तो दामी छ है आउँछु त्यहाँ म नआउने कुरा हुँदैन त्यहाँ पनि आइपुग्छु तर यो तपाईँको फर्स्ट स्टोरी मलाई यस्तो राम्रो लाग्छ यहाँको लोकेसन बाटोभरिमा त्यो एलइडी लाइटहरू होइन त्यो न्युयोर्कको त्यो झलक देखाइन्छ पुरै होइन लाइट त ठिकै लाइट पनि मलाई राम्रै लाग्छ तर मेन चाहिँ यो प्लस नेचर प्लस अनि यो मान्छेले बनाएको कुरा छ नि यस्तो राम्रो स्ट्रक्चरहरू यिनीहरू सबै एकै ठाउँमा त्यहाँ पनि लट्स अफ इच एन्ड एभ्री कर्नर होइन बाटोभरिमा स्ट्रिट आर्टहरू होइन राम्रो लाग्छ मलाई ठाउँ म सोल्टीलाई होइन अहिले नै इन्भिटेसन दिन चाहन्छु होइन आउँछु चाँडै आउँछु त्यहाँ मैले प्लान अब गरिरहेको त्यही त मेन भनेको सँगै टाइम मिल्दैन सँगै फ्री भइँदैन आउँछु एक दिन त्यो ठाउँ पनि यो ठाउँ चाहिँ यस दामी लाग्छ मलाई ए यताबाट जाने यहाँबाट जाने हामी अहिले पारी गएपछि एउटा प्रपर ट्रान्डमक्सको भ्यू चाहिँ त्यहाँबाट देखिन्छ होइन त्यो ठाउँमा चाहिँ हामी भित्रको इन्टेरियरहरू मात्रै देखियो होइन भित्रको इन्टेरियर हामी घुमाइसक्यो तर भिडियोमा देखाएन तर हामीले चाहिँ अब बाहिरबाट चाहिँ प्रपर होइन अब सबै देखिन्छ इन्टेरियर हल्का सानो पर्खिँदा हामी के अरे बाटो बिर्स्यो भनेर फोन गरेको फोटो खिचिरहेको अरे मेन ठाउँमै नपुगे तिमीहरू यति टाइम लियो भने चाहिँ तिमीहरू त्यो मेन ठाउँमा पुगे चाहिँ कति लिन्छ होला हामी जाने ठाउँ अर्कै हो नि त अहिले समयले ठिक्क 9:51 कति भइरहेको छ होइन अनि अबको लगभग 5-10 मिनटमा चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ सो आर यु गाइज आर एक्साइटेड यतिको हुनु पर्यो नि त गाइड चाहिँ हामीले जस राम्रै गाइड पाएछ आज हाम्रो शेर्पा बहिनी हुनुहुन्छ यता फेरि हिमालबाट सिधै आउनुभएको अनि अब मिना कुमारी यहाँ छ त्यहाँ मेरो भ्लगमा चाहिँ मिना चाहिँ भ्लगमा बिजी छ मेरो भ्लगमा पनि उसलाई घरिघरि ल्याउने प्रयास गरिरहेको छु मैले लाइक सब्सक्राइब टु आवर दाइको च्यानल अनि लुलुलाई शेर्पाको टोपी निकाल्यो उसले किनभने क्यामेरामा चाहिँ शेर्पाको टोपी बिना ऊ आउन चाहन्छ त्यही भएर उसले क्यामेराको अगाडि चाहिँ टोपी प्याल्दियो तर राम्रो देखिन्छ अब शान्तिको पालो उता यस्तो गरेर देख्छु यस्तो गरेर शान्ति यस्तो खै यस्तो होइन क्युट हुनु लाग्यो मेरो सोल्टी पनि आउनु होला यता के छ सोल्टी गाइड हाम्रो उहाँको चाहिँ टुरिस्ट गाइड हुन्छ हाम्रो चाइनाबाट चाहिँ हामीले डोन्ट डिसरेस्पेक्ट योर गाइड ओके के भन्नु आजको टुर चाहिँ हजुरको कस्तो भइरहेको छ तर लाग्दैन किनभने अब सेफ्टी पनि छ नि त यहाँ चाहिँ एकदम शेर्पाको टोपीदेखि लिएर रेस खेल्दैछ मैले भेट्नु सकेदैन मलाई बच्चाहरूले च्यालेन्ज गरेर हुन्छ दाइलाई रेस गरेको सक्छ दाइलाई जो हार्छ त्यसलाई नै पनिसमेन्ट पनि
जित्ने त विनर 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 चिकन डिनर माथि होला सायद तपाईँ पनि रेस गरेको यिनीहरूलाई कस्तो तर सुहाउँदो रहेछ शेर्पाको टोपीले बाई 1 मिलिमिटरले चाहिँ जितेको छ होइन र मेरो भाइले चाहिँ मलाई जितेन आदि पनि भेटेन मलाई दाइहरूलाई के हराउनु भनेर मैले दाइहरूलाई जित्न दिएको एकदम जेनरस मान्छे हो नि त गाइस त्यही भएर हो म दाइहरूको डिसरेस्पेक्ट गर्न मेरो बहिनीले जित्ने भनेको मलाई खानुमा मात्रै हो ओ आइपुग्नु भयो दिदी र बहिनी कस्तो भइरहेछ त टुर दामी ल ल ल हामी लिफ्टमै जान्छौँ सेवाको उपभोग गर्नुपर्ने हुन्छ हामीले साथी बन्द हो नि त अनि आकाश जाने पुलबाट हामी जाँदैछौँ नम्बर 1 थिचेर भ्यू चाहिँ हल्का सुरु भइसक्यो चाहिँ यहाँबाट तर मेन चाहिँ भ्यू पोइन्ट होइन यो चाहिँ मेन भ्यू पोइन्टमा चाहिँ पुग्नु बाँकी नै छ यो चाहिँ कास्टिङ मात्रै हो जाम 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 पर्यो पानी गुड्छ घाटैमा टोली चाहिँ बढिरहेछ अगाडि रमाइलो गरेर हिँडिरहेछ बच्चाहरू म पनि पछ्याइरहेछु पछि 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 अब चाहिँ पुग्न लागेको थियो सबै खुसी भएर हिँडिरहेको थियो बढ्यो तिर्सना सला मायाको डोरीले तिमीलाई बाँधौँला तो मोटर गाडीमा तिमीलाई चढाउँला सम्झना बिर्सना सला एट द सेम टाइम दुईटा चन्द्रमा के हो के हो आज त दुईटा चन्द्रमा लागिरहेछ त ओहो मक्कै होला नि फेरि होइन नि भनिदिएको मात्रै हो तर जस दामी लाग्यो चन्द्रमा चाहिँ घाम लाग्दा निस्किएको हामी जुन लागिसकेको जुन मेन जग्गामा चाहिँ अब लगभग आइपुगिसकेको छ हामी यहाँबाट चाहिँ बाहिरबाट देखिने भ्यू यस्तै छ अब अझै अलिकति अगाडि बढ्छौँ हामी नजिक आइपुग्न लागेको छौँ हामी यहाँबाट चाहिँ यस्तो देखिरहेको छ अझै नजिक गएर हामी हेर्नेछौँ तपाईँहरूलाई पनि देखाउनेछु ल अब चाहिँ हामी लगभग डेस्टिनेसनमा आइपुगेका छौँ र यो स्थान भनेको चाहिँ युएईको अबुधाबीमा रहेको ग्रान्ड मस्क भन्ने ठाउँ हो फाइनली डेस्टिनेसनमा आइपुगेको छौँ वाउ एकदमै राम्रो लाग्यो मलाई चाहिँ अब यस्तो राम्रो भ्यू देखिने ठाउँमा लिएर आउनु भएकोमा किशोर सोल्टीलाई चाहिँ धेरै धेरै धन्यवाद यही भिडियो मार्फत चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहे अब चाहिँ हामी निस्किन लागेछौँ सबैजनाले हेरियो फोटो भिडियो खिचियो अनि अब चाहिँ हामी लाग्दैछौँ हो गाइस लेट्स गो कुदे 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 शान्ति चाहिँ स्कुटर कुदाएर आइसकेको छ अब ल लेट्स गो यो बसबाट झऱ्यो आँखा रातै भइसक्यो दाइसँग घुमिसक्यो आइपुग्यो सोल्टी पनि हाम्रो यता हुनुहुन्छ निन्द्रा पनि पुरा हेलो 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 आजको हाम्रो यात्रा चाहिँ सकिएको छ अब समाप्त भएको छ हामी चाहिँ घुमेर पनि
आइसके ल है गाइस फ्रीको पानी फुललाई चढाइदिन्छु राम्रो त हुन्छ जे होस् है बहिनीले चाहिँ अब फुललाई पनि शान्तिले चाहिँ शान्तिले फ्रीको पानी यतिकै फाल्नुभन्दा बरु ग्रान्ड हन्सबाट ल्याएर यहाँ पानी यहाँको फुललाई चढाइदिने हाम्रो यो के भन्छ अरे अल्फाला स्टेट पनि के भन्छ अरे ग्रान्ड मस्टर जलमल्ल फुलले ढाकेर ढाकिएको जलमल्ल यता लुल्लु कुमारीलाई जाडो भयो अरे जाडो भयो कसैले मलाई कफी तातो देऊ तर म सुत्नुपर्ने हुन्छ म पनि सुत्नु पर्ने हुन्छ भोलि फेरि मेरो डे आउँछ हो 2-3 घन्टाको यात्रा पछाडि चाहिँ हामी फाइनल्ली अब ब्याक टु अल्फाला स्ट्रिट भइसकेको छ अनि भिडियो हेरिदिनु होला र कमेन्ट के छ कसो छ निकालिदिनु होला छोडिदिनु होला धन्यवाद लास्ट मोमेन्ट हो मिनाको लागि फेयरवेल प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ यहाँबाट अनि हामीले अब क्यान्डल राख्दैछौँ तर यसको बारेमा उसलाई चाहिँ थाहा छैन अनि सरप्राइज हो अझै लाउनु पर्ला एक दुईवटा त्यति हो मैले बरु पट लाग्नु त्यति हो स्योर हो अनि अब हामी जाँदैछौँ यो चाहिँ बिहाइन्ड द सिन हो गाइस लेट्स गो मिनाको लागि यहाँ सानो छ हाम्रो मायाको चिनो पनि रेडी भयो अब हामी जाँदैछौँ होइन एन्ड गाइजहरू यता चाहिँ फेरि सब रेडीमा लेट्स गो केक चाहिँ म बोक्ने म बोक्दैन है कसले बोक्छ? हो न त्यो झार्यो भने तिमीलाई झार्नु यो मेरो मोबाइल बोक्नु त एउटा स्न्याप पठाउनु लाइटर कहाँ छ मेक मेक भिडियो ब्रोकन नो इट्स प्लान अफ द साइलेन्टमा बिहाइन्ड द सिन गाइजहरूले चाहिँ तयारी भइरहेको छ अब के भन्ने भनेर कुरा भइरहेको छ फेयरवेल प्रोग्राममा ह्याप्पी फेयरवेल सुरु भइसकेको छ है त कन्फर्मेसनको लागि गइरहेको छु है हाम्रो भाइ यो लेट्स गो हाम्रो रुममा Happy farewell to you. Happy farewell to you. Happy farewell. Happy farewell. Happy farewell हाम्रो बहिनीको ल सानो चिनो देऊ एकजनाले मायाको चिनो लबीमा जाउँ आऊ भाइ आऊ न ल पक्राउँदैन आउने म जान्छु बिगी आउनु सबजना देखाउनु त साइडमा जय आऊ कम यो त फोटो भयो भिडियो ह्याप्पी फेयरवेल के क्या हो पैसा दिएको होला नि तिमीलाई ल है ल है ल है वा एउटा डान्स एउटा ल है विल मिस यु मिना लेखेर चाहिँ ल एक्साइटेड है अनि फोटो छ खोइ यसको मिनी भर्जन हो नपाएर यो त दुईटा एडिट भयो कि हाम्रो यो र
राम्रो छ कपालको त्यो कपालको हेर न कपाल कहाँ छ फेरि थ्याङ्क यू यता सबैलाई सबैलाई उयो मिस यु भन्दै थियो मिना पनि फेरि अहिले रुन्छ अहिले गाडी यो चिको हेर यहाँ अर्को हेर न नानी यहाँ कहाँनिर यो यहाँ त यो अस्ति हाम्रो गाइस हामी चाहिँ अस्ति नै हेर्न नि त्यहाँ तपाईँलाई चाहिँ खुब राम्रो देखेछ भनेर सन्जय दाइले नि त्यहाँ Thank you so much. Thank you.